नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। निर्वाचनको नतिजा अस्वीकार गरिरहेका ट्रम्प समर्थकद्वारा अमेरिकी संसद भवनमै वितण्डा, रक्तपातका बीच दुवै सदनबाट बाइडेन अनुमोदन, अन्ततः शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्न ट्रम्प तयार। चुनावको पक्ष र विपक्षका फरक दाबीले निर्वाचन आयोग दबावमा, तालिका सार्वजनिक गर्न सरकारी पक्षको ताकेता, विरोधी खेमा भन्छ नहुने चुनावको तयारी गर्न मिल्दैन। संसद विघटनको विरोधमा नागरिक समाजको पनि समर्थन जुटाउने दाहाल खेमाको प्रयास। वामदेव गौतम भन्छन् प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले गल्ती गरे। गत वर्षको तुलनामा माग कम हुँदा पनि झ्याप्प बत्ती जाने समस्या रोकिएन। काठमाडौँ उपत्यकामा एक महिनामा 22 घण्टा विद्युत अवरुद्ध, 709 पटक निभ्यो बत्ती। र 6 महिनासम्म खेलाउने भनेको महिला राष्ट्रिय लिग एक महिनामै सक्ने एन्फाको निर्णय। प्रतियोगिता माघ 7 गतेदेखि। निर्वाचनमा भएको पराजय स्वीकार्न आनाकानी गरिरहेका राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकले अमेरिकी संसद भवनमा विध्वंस मचाउँदा 4 जनाको मृत्यु भएको छ। संसदका दुवै सदनले नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको विजयलाई प्रमाणीकरण गर्ने तयारी गरेपछि ट्रम्पका हतियारधारी समर्थकहरू संसद भवन क्यापिटोल हिलमा हिंसा र तोडफोडमा उत्रिएका थिए। घटनामा दर्जनौं घाइते भएका छन्। आफूलाई लोकतन्त्रको प्राय ठान्ने अमेरिकी संसदमा बिहिबार भएको घटनालाई विश्व समुदायले समेत राजनीतिक इतिहासमा कालो दिन भनेको छ। The chair will address the chamber. बिहिबार अमेरिकी संसदका दुवै सदनको बैठक बसिरहँदा राष्ट्रपति ट्रम्पका समर्थकहरू हतियारसहित एकाएक बैठक कक्षमा पसेर सांसदहरू बस्ने कुर्सीमा बस्न पुगेका थिए। किनभने संसद बैठकमा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको विजयलाई प्रमाणीकरण गर्ने कार्यसूची थियो। तर आफू पराजित भएपछि राष्ट्रपति निर्वाचनमा धाँधली भएको भन्दै आफ्ना समर्थकलाई लगातार जसो उक्साइरहेका ट्रम्पका उग्र समर्थकले बिहिबार अचानक संसद भवनभित्र 4 घण्टासम्म हिंसा मचाएपछि 4 जनाको ज्यान गएको छ। दर्जनौं घाइते भएका छन्। घटनामा 50 भन्दा बढीलाई गिरफ्तार गरिएको छ। हतियार बोकेका प्रदर्शनकारीले ट्रम्पको समर्थनमा नारा लगाउँदै संसद भवन प्रवेश गरेपछि संसद बैठक अवरुद्ध भएको थियो। प्रहरीको गोलीले एक महिलाको घटनास्थलमै र अन्य 3 जनाको उपचारका क्रममा मृत्यु भएको थियो। घटनालाई नियन्त्रणमा लिन वाशिंटन डीसीमा कर्फ्यू आदेश जारी गरिएको छ। ट्रम्प समर्थकले चुनावी परिणाम रद्द गर्नुपर्ने माग राख्दै प्रदर्शन र तोडफोड गरेका हुन्। सांसदहरूलाई संसद भवनबाट उद्धार गरी सुरक्षित स्थानमा पुर्याउन र ट्रम्प समर्थकलाई त्यहाँबाट धपाउन प्रहरीलाई 4 घण्टाभन्दा बढी समय लागेको रोइटर्सले जनाएको छ। हिंसात्मक भीड नियन्त्रणमा आएपछि बसेको संसदको संयुक्त बैठकले नोभेम्बर 3 मा भएको राष्ट्रपतीय निर्वाचनमा बाइडेनले ट्रम्पलाई 332 का विरुद्ध 306 इलेक्टोरल भोटले पराजित गरेको प्रमाणीकरण गरेको छ। रक्तचाप र भीषण सङ्घर्षका बीच बाइडेन र उपराष्ट्रपति कमला हेरिसको विजयलाई संसदको संयुक्त बैठकले प्रमाणीकरण गरेको हो। संसदले प्रमाणीकरण गरेपछि अब जनवरी 20 मा बाइडेनलाई राष्ट्रपतिको शपथ लिन बाटो खुलेको छ। संसदमा भएको हिंसा र दुवै सदनको संयुक्त बैठकले बाइडेनको विजयलाई सुनिश्चित गरिदिएपछि ट्रम्पले विज्ञप्ति मार्फत शान्तिपूर्ण ढङ्गले सत्ता हस्तान्तरण गर्न स्वीकार गरेका छन्। तर निर्वाचन परिणामप्रति असन्तुष्टि कायमै रहेको उनको भनाइ छ। लोकतन्त्र र विधिको पर्याय मानिने अमेरिकी संसदमा राष्ट्रपतिकै समर्थनमा भएको विध्वंसले ट्रम्प र उनको दल रिपब्लिकनलाई ठूलो क्षति पुगेको छ। अमेरिकी संसदमा भएको आक्रमणलाई विश्वभरबाट निन्दा गरिएको छ। यसअघि सन् 1812 को युद्धपछि बेलायती सेनाले अमेरिकी संसदमा आगो लगाइदिएका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पका हतियारधारी समर्थकहरू संसद भवनमा हिंसा र तोडफोडमा उत्रिँदा त्यहाँभित्रको अवस्था कुनै युद्ध भूमि भन्दा कम थिएन। लोकतन्त्रको धरोहर मानिने अमेरिकी संसदभित्रको कहाली लाग्दो 4 घण्टालाई समाचार एजेन्सी रोइटर्स र बीबीसीले यसरी तस्बिरमा उतारेका छन्।
प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखमा 2 चरणमा निर्वाचनको घोषणा गरेका छन्। प्रधानमन्त्रीलाई विघटनको अधिकार नभएको भन्दै परेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। नेकपाकै एउटा पक्ष र सबै प्रतिपक्षी दल अहिले यसको विपक्षमा छन्। यस्तो अवस्थामा निर्वाचनको तयारी कसरी अगाडि बढाउने भनेर निर्वाचन आयोग पनि अन्योलमा देखिएको छ। अझ नेकपाकै 2 खेमाबीच आधिकारिकताको लडाईँले आयोग थप दबावमा देखिन्छ। सत्तारूढ नेकपाको कलह निर्वाचन आयोगमा पुगेको छ। दुवै पक्षले आफूलाई नै संस्थापन दाबी गरिरहेका छन्, तर विवादको छिनोफानो हुने गरी आयोगमा कुनै पक्षले पनि माग दाबी पेश गरेका छैनन्। निर्वाचनकै तयारीमा लाग्ने हो भने पनि यही विवाद उसका लागि सबैभन्दा बढी टाउको दुखाइ हुने देखिएको छ। यसबाहेक प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन छ। अदालतले प्रतिनिधि सभा विघटनको निर्णय कार्यान्वयन र निर्वाचनको तयारी रोक्न कुनै आदेश नगरे पनि यति ठुलो विवादको छिनोफानो नभई अगाडि बढ्दा त्यसको उपदेयता के हुने भन्नेतर्फ पनि विचार पुर्याउनु पर्ने भएको छ। तर सरकारी पक्षबाट निर्वाचन सम्बन्धी कार्यक्रम तत्काल सार्वजनिक गर्न दबाब परेको देखिन्छ भने विरोधी पक्षले नहुने निर्वाचन भन्दै आयोगमाथि नै दबाब सिर्जना गरिरहेको छ। प्रतिनिधि सभाको विघटन गरेर निर्वाचनको तिथिमिति सहित निर्वाचन आयोगमा त्यसलाई पठाइसकेपछि, दर्ता गरिसकेपछि अब त निर्वाचनतर्फ देश गइसक्यो नि। त्यस कारणले अन्यलमा पर्नुपर्ने कुनै कुरै छैन। काङ्ग्रेसले त ओडा चाहिँ तपाईँको सङ्घर्ष गर्ने भनेर एक प्रकारको चुनाव प्रचारको अभियान सुरु गरिसक्यो। जो लाग्दैन त्यो पछाडि पर्छ। हामी लागिसकेका छौँ। निर्वाचन आयोगले निर्वाचन प्रयोजनको निम्ति कार्यक्रम अगाडि बढाउन सक्दैन भन्नेमा छु। किन सक्दैन भने निर्वाचन सम्बन्धी प्रश्नमा नै सर्वोच्च अदालतमा मुद्दा चलिरहेको बेला सबजुडिस केस हुन्छ। विचाराधीन भइरहेको जो इस्यु छ त्यो इस्युमा निर्वाचन आयोगले कार्यक्रम अगाडि बढाउन सक्दैन। यो कुरा विगतका संसद विघटन गर्दाखेरि पनि त्यो कुराहरू भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर त्यही साँझ निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेका थिए। त्यसपछिका उनका सार्वजनिक अभिव्यक्तिमा पनि आयोगदेखि सुरक्षा संयन्त्र सबैले निर्वाचनमै ध्यान केन्द्रित गर्नुपर्ने आग्रह प्रष्टसँग व्यक्त भएको पाइन्छ। यस्तो अवस्थामा दबावहरू आउनु स्वाभाविक भए पनि कसैको प्रभावमा नपरी आयोगले आफ्नै स्थापित मापदण्डमा आधारित भई निर्णय लिनुपर्ने पूर्व प्रमुख निर्वाचन आयुक्त बताउँछन्। दबावहरू सहन सक्नु नै निर्वाचन आयोगको चाहिँ इन्टिग्रिटीको अथवा उसको एउटा स्वतन्त्रताको, निष्पक्षताको एउटा परीक्षा हो। यस्तो बेलामा आउने दबावहरू त विभिन्न किसिमका दबाव आउन सक्छन्। ती सबै दबावलाई पचाउन सक्नु र ती दबावलाई चाहिँ कानुन अनुसार मात्रै, विधि र विधान अनुसार मात्रै गर्ने र अन्य दबावहरू सहन सक्नु र ती दबावहरूलाई चाहिँ निस्तेज गर्नु अथवा त्यसलाई रिटर्न गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। सरकारले आदेश दिने विषय हुँदैन निर्वाचन आयोगलाई। सत्ताधारी दलमा परेका चिरा तीमध्ये एउटालाई आधिकारिकता दिनुपर्ने बाध्यता र निर्वाचन पक्षधर र विरोधीबाट परेको दबावका बीच आयोगले तत्काल कुनै प्रष्ट निर्णय लिन सकेको छैन। त्यस्तै विवाद निरूपणको प्रक्रिया समेत अगाडि नबढाउँदा आयोग अझै किम कर्तव्य विमूढ बनेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ र दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्ध मोर्चाबन्दीको पहल गरिरहेको नेकपाको दाहाल समूहले नागरिक समाजलाई पनि आफ्नो पक्षमा उभ्याउन प्रयास थालेको छ। दाहाल समूहले आज नागरिक समाजका अगुवालाई बोलाएर लोकतन्त्र र संविधानको रक्षाका लागि विघटनको विरोधमा सशक्त आवाज उठाउन आग्रह गरेको छ। दाहाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिचेर निरङ्कुश र तानाशाही कदम चालेकाले विघटनको विरोध गर्नुपर्ने बताए। तर एउटा कुरामा आज हामी पुगिसक्यौँ कि केपी होइन, केपी प्रवृत्ति आज हाम्रो निकै समस्या भएको छ। यो प्रवृत्ति, यो निरङ्कुश प्रवृत्ति हो, यो तानाशाही प्रवृत्ति हो। त्यो प्रवृत्तिले लोकतन्त्रमाथि धावा बोलेको छ। त्यो प्रवृत्तिले संस्थागत प्रणालीमाथि धावा बोलेको छ। त्यो प्रवृत्तिले संविधानमाथि धावा बोलेको छ। त्यो प्रवृत्तिले समाजका सबै क्षेत्रलाई
अस्तव्यस्त बनाएको छ। यत्रो प्राप्त भएको उपलब्धिहरू गुम्ने हुन् कि भन्ने डर खतरा देखा परेको छ। कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रधानमन्त्रीको मनोमानी अति भएको भन्दै त्यसका लागि खबरदारी गर्नुपर्नेमा जोड दिए। उनले ओलीमाथि सर्वोच्च अदालतलाई प्रभावमा पार्न खोजेको आरोप समेत लगाएका छन्। संविधानमा नभएको विघटन गरियो, अर्को काम फेरि अदालतमाथि धम्की दिने काम भइरहेछ। त्यसकारण आजबाट एउटा रचनात्मक आजको कुनै रेजुल्युसन तपाईँहरूलाई गर्नु छ भने भाषण गर्ने, सुन्ने, ताली पठाउने, हिँड्ने त हामीले धेरै गऱ्यौँ। अब रेजुल्युसन गर्नुहोस्, ठिक ठाउँमा काम गर्नुहोस् भन्दाखेरि म तपाईँहरू सबै सहमत हुनुहोला। म प्रस्ताव राख्छु, यहाँका हाम्रो ठुला नेताहरूले समर्थन गर्नुहोला, वकिल मित्रहरूले, नागरिक समाजका साथीहरूले समर्थन गर्नुहोला। यो सरकारको कुनै पनि मान्छेले अदालतलाई धम्की दिने काम अहिले यसै क्षणबाट बन्द गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले प्रतिनिधि सभा विघटनलाई संविधानको ठाडो उल्लङ्घन भन्दै नागरिक समाज कुनै दलको पक्ष नलिई विरोधमा उत्रिनु पर्ने बताए। गैरकानुनी छ, यो उत्तरदायी छ र देशले यत्रो पत्याएर तैँले भोट दिएको त्यसको अपमान पनि छ। त्यस कारणले म आफ्नो कन्साइन्सलाई दबाएर, आफ्नो चेतलाई दबाएर, आफ्नो उत्तरदायित्वलाई दबाएर बस्न सक्ने अवस्थामा छैन। म चाहन्छु, म आह्वान गर्छु कि जो चाहिँ यो देशलाई माया गर्ने जनता छ, जसलाई आफ्नो चेतले चाहिँ दबाएर बस्न सक्ने कुनै स्वार्थ छैन, ती व्यक्तिहरूले अवश्य नै यस कदमको विरोध गर्नेछन्। अन्तर्क्रियाका अन्य वक्ताहरूले पनि असंवैधानिक कदमलाई टुलु हेरे लोकतन्त्र खतरामा पर्ने जोखिम औल्याएका थिए। सत्तारूढ दल नेकपाका उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पार्टीभित्र अल्पमतमा परेको अवस्थामा पनि राजीनामा दिएर प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती गरेको बताएका छन्। राजीनामा नदिएर पार्टी विभाजनमा मध्यमार्गी धारमै देखिएका गौतमले आज राष्ट्रिय सभामा पहिलोपटक आफ्ना धारणा राख्दै पार्टीमा अल्पमतमा परेपछि प्रधानमन्त्रीले राजीनामा दिएको भए प्रतिनिधि सभा विघटन र दल विभाजनको अवस्था नै नआउने बताए। पार्टीभित्रको विवाद रोक्नका लागि आफूले बारम्बार पहल गर्दा पनि दुवै पक्षले सल्लाह नै नगरी अघि बढ्दा अहिलेको अवस्था आएको उनको भनाइ छ। गौतमले पार्टी विभाजनको कुनै औचित्य नभएको पनि प्रश्न पारे। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनुको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव अघि बढाउँदा अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि आफूसँग नसोधेको भन्दै उपाध्यक्ष गौतमले असन्तुष्टि जनाए। प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतबाट आउने फैसला आफूलाई स्वीकार्य हुने उनको भनाइ छ। यो विषय संवैधानिक विषय हो भनिसकेपछि सर्वोच्च अदालतले त्यो भनिसकेपछि पछि पनि निर्णय गर्दाखेरि यदि पुनर्स्थापनै गरेछ भने पनि यो असंवैधानिक हो, त्यसो भएर पुनर्स्थापन भनेर भन्ने छैन। निर्वाचनलाई जारी गरेछ भने त त्यो संवैधानिकै हो भन्ने होला, तर पनि यो विषय संवैधानिक इजलासको विषय हुनाले साधारण इजलासबाट यसको टुङ्गो लाग्न मिल्दैन भनेर लगिसकेपछि हामीले विचार गर्नुपर्छ कि अब संविधान विरुद्धमा छ, असंवैधानिक छ भन्यो भने सर्वोच्च अदालतको राजनीतिक रूपमा अपमान हुन्छ। गौतमले आफूले अहिले पनि पार्टी एकताको पक्षमा निरन्तर छलफल गरिरहेको बताएका छन्। पुस 5 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजनको बाटोमा छ, तर गौतम अहिलेसम्म कुनै पनि किताबमा खुलेका छैनन्। राष्ट्रिय सभाको आजको बैठकमा विपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले समेत प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको कदमप्रति आपत्ति जनाएका छन्। संविधान सभाका अध्यक्षज्यूको एउटा भिडियो भाइरल भएको छ। त्यो भिडियो मात्रै पनि कम्तीमा एकचोटि सुन्नु पर्यो नि। उहाँले संविधान बनाउँदाखेरि मैले संविधान बनाएँ,
हामीले लोकतान्त्रिक संविधान बनायौँ भन्ने बेलामा हामीले मौलिक संविधान बनायौँ। हाम्रो संविधान मौलिक छ भन्ने अनि गर्ने बेलामा चाहिँ हामी चाहिँ अरू छिमेकी मुलुक अरू अन्तर्राष्ट्रिय अभ्यासका आधारमा संसद भङ्ग गर्न पाइन्छ। राष्ट्रिय सभाको बैठकमा नेकपा विवादको छाया प्रष्ट देखिएको छ। बैठकको शून्य र विशेष समयमा बोल्ने नेकपाकै सांसदहरूले केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा माधव कुमार नेपालको पक्ष विपक्षलाई लिएर एकले अर्को पक्षको आलोचना गरेका थिए। केही सांसदले नेकपा विवादले जनजीविकाका सवालहरू ओझेलमा परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। ब्रेकपछि समाचारमा स्वागत छ। नेकपा दुई समूहमा विभाजित भएसँगै प्रदेश सरकारहरू समेत धर्मरमा परेका छन्। केन्द्रदेखि प्रदेशसम्म बहुमतमा रहेको दाहाल समूहले प्रदेश सरकार परिवर्तन गर्न चाहेको छ भने ओली समूहले आफ्नो पक्षको नेतृत्व कायमै राख्न हदैसम्मको कोसिस गरिरहेको छ। दुवै समूहले आफ्नो पकड राख्न कांग्रेसको साथ लिन खोजे पनि कांग्रेस भने अदालतमा विचाराधीन रहेको प्रतिनिधि सभा विघटनको मुद्दा टुङ्गो लागेपछि मात्रै निर्णय लिने अडानमा छ। नेकपा स्पष्ट रूपमा दुई समूहमा विभाजित भएपछि प्रदेश 1 बागमती गण्डकी र लुम्बिनीका मुख्यमन्त्रीले बहुमत गुमाएका छन्। प्रदेश 1 र बागमतीमा त मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता भइसकेको छ भने लुम्बिनी र गण्डकीका मुख्यमन्त्रीको अवस्था पनि सहज छैन। कुनै पनि प्रदेशमा प्रधानमन्त्री ओली र दाहाल समूहले सरकार निर्माणका लागि चाहिने बहुमत नभएकाले अहिले कांग्रेससँग सहकारीको प्रस्ताव गरिरहेका छन्। तर कांग्रेसले नेकपाको कुन खेमासँग गठबन्धन गर्ने भनेर निर्णय नलिँदा सरकार गठनको चित्र प्रष्ट भइसकेको छैन। प्रदेशहरूमा ओली खेमालाई बाहेक गरेर नयाँ गठबन्धन बनाउन नेकपाको दाहाल समूहले कांग्रेसका अलावा जनता समाजवादी लगायतका दलसँग पनि प्रस्ताव गरेको छ। पोलिसीको हकमा के हो त भन्दाखेरि तपाईको संघीयता विरोधी सर्वसत्तावादी सर्वसत्तावादको विरुद्धमा एकाधिकारवादको विरुद्धमा निरङ्कुशतावादको विरुद्धमा जुझ्नुको विकल्प छैन हैन। संघीयताको विरुद्धमा चाहिँ आइरहेका प्रवृत्तिहरूको विरुद्धमा सङ्घर्ष गर्नुको विकल्प छैन, बहस गर्नुको विकल्प छैन। त्यसकारणले गर्दा चिन्तनगत रूपले हेर्नु पर्यो नि चाहिँ। त्यसकारणले चिन्तनगत रूपले विचारको हिसाबले यो संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूको बीचमा यसको रक्षाको निम्ति समझदारी बनाउने, सहकार्य गर्ने आदि प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने हुन्छ। कांग्रेसले प्रतिनिधि सभाबारे अदालतमा विचाराधीन मुद्दाको छिनोफानो भएपछि मात्र केन्द्रदेखि प्रदेशसम्मको गठबन्धनबारे छिनोफानो गर्ने बताएको छ। संसद पुनर्स्थापना भए दाहाल समूहसँग नभए ओली खेमासँग मिलेर केन्द्रदेखि प्रदेश सरकार बनाउने दाउमा कांग्रेस छ। कांग्रेसले कसैसँग मिलेर सरकार बनाउने भन्ने बारेमा हामीले कुनै छलफल या कुनै निर्णय वा निष्कर्ष निकालेका छैनौँ। कांग्रेस कोसँग मिलेर अगाडि बढ्ने भन्ने कुरा अहिले हामीले भनेका पनि छैनौँ। त्यो अनुमान र कल्पनाका भरमा त्यस्तो कुराहरू गर्नु पनि हुन्न भन्ने मलाई लाग्छ। मूल विषय के हो भने अहिले प्रतिनिधि सभा विघटन भइसकेपछि आगामी दिनमा राजनीतिक परिघटनाहरू कसरी अगाडि बढ्छन् र के राजनीतिक सम्भावनाहरू देखा परेका छन् अथवा देखा पर्छन्, भोलि के राजनीतिक परिघटनाहरू उत्पन्न हुन्छन्, त्यसलाई कांग्रेसले सूक्ष्म रूपले हेरिराखेका छ। 93 सदस्य रहेको प्रदेश 1 मा नेकपाको दुवै समूहसँग सरकार बनाउने संख्या पुग्दैन। दाहाल समूहले आफ्नो पक्षमा 46 सांसद रहेको बताए पनि सरकार बनाउन 48 सांसद चाहिन्छ। 110 सदस्यीय प्रदेश सभा रहेको बागमतीमा सरकार निर्माणका लागि 56 सांसद आवश्यक पर्छ। नेकपाको कुनै पनि समूहले बागमती प्रदेशमा आफ्नो सरकार बनाउनु परे गठबन्धन गर्नुपर्ने हुन्छ। लुम्बिनी र गण्डकीमा पनि जुनसुकै बेला नयाँ गठबन्धन बनेर सरकार परिवर्तन हुने सम्भावना छ। सुदूरपश्चिम र कर्णालीमा पनि वैकल्पिक सरकारको कसरत जारी छ। तर धेरै प्रदेशमा कांग्रेस निर्णायक भएकाले उसले लिने निर्णयले मात्र प्रदेश सरकारको भविष्य निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। यता नेकपाको आन्तरिक विवादकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक प्रतिनिधि सभा विघटन गरेपछि निर्वाचन कि आन्दोलन के रोज्ने भन्नेमा अलमलमा परेको नेपाली कांग्रेसले अन्ततः सडक सङ्घर्ष रोजेको छ। सडक तताउने उसको नीति पनि रणनीतिक देखिन्छ। हुन त पुस 5 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेकै दिन प्रमुख प्रतिपक्षी कांग्रेसको पदाधिकारी बैठकले ओलीको कदम सर्वसत्तावाद उन्मुख र असंवैधानिक भनेको थियो।
तर निर्वाचन घोषणालाई उसले अवसरका रूपमा ठाने जस्तो देखियो। त्यसैले तत्काल सडक सङ्घर्षका कार्यक्रम ल्याएन र नेकपाकै दाहाल नेपाल खेमाले मिलेर आन्दोलन गर्ने प्रस्ताव पनि मानेन। काङ्ग्रेसमा अहिले पनि गाउँ तहदेखि नै कम्युनिस्टका कुनै पनि घटकसँग नमिल्न ठूलो दबाव छ। यदि वैशाखमा चुनाव भएमा राजनीतिक लाभ हुन्छ भन्ने सभापति शेरबहादुर देउवाको विश्वासले पनि काङ्ग्रेस चुप बस्न खोजेको देखिन्थ्यो। तर नेकपा औपचारिक रूपमा नफुटिसकेको र उत्तरी छिमेकी खुलेरै उसलाई मिलाउन लागेपछि काङ्ग्रेस पर्ख रहेको नीतिबाट सडकमा पुगेको हो। काङ्ग्रेस सडकमा आक्रामक ढङ्गबाट नआएसम्म, सडकबाट चाहिँ काङ्ग्रेसले सशक्त आन्दोलन नगरेसम्म हामीले संविधानलाई पुनर्बहाली गर्न पनि सक्दैनौँ, लोकतन्त्रलाई सुरक्षित गर्न पनि सक्दैनौँ, निर्वाचन हुने स्थिति निर्माण हुन पनि सक्दैन। त्यसैले नेपाली काङ्ग्रेसले सशक्त आन्दोलन गर्यो भने मात्रै संविधानको पुनर्बहाली हुन्छ, लोकतन्त्र सुरक्षित हुन्छ र चुनाव हुन्छ, विधि र प्रक्रिया स्थापित हुने स्थिति हुन्छ। त्यो कुरा काङ्ग्रेसले बुझेको छ र आन्दोलनलाई सशक्त बनाएर अगाडि लिएर जान्छ। काङ्ग्रेसको अहिलेको आन्दोलन पनि कार्यकर्ता र सङ्गठनमुखी बढी छ। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्चमा पुगेको र त्यसको फैसला नआउँदासम्म राजनीतिक परिस्थिति कता जान्छ यकिन छैन। सभापति देउवालाई सडक आन्दोलन घोषणा गराउन नेता कृष्णप्रसाद सिटौलाले बढी भूमिका खेलेको देखिन्छ। त्यसैले पनि काङ्ग्रेसले सुरुमा जिल्ला, सङ्घीय निर्वाचन हुँदै अब प्रदेश निर्वाचन क्षेत्र, गाउँ नगर तथा वाडासम्म आन्दोलन तय गरेको छ, जसको सिधा अर्थ सडक पनि तताउने, निर्वाचनको माहौल पनि बनाउने भन्ने देखिन्छ। 14औं महाधिवेशन पनि आइरहेछ। अहिले हामीले वास्तवमा भन्नु पर्दै गर्दा अधिवेशनको चटारो छ, अधिनायकवादी सरकारको विरुद्धमा आन्दोलनमा जानु छ। यो सबै आन्दोलनको नेतृत्व केन्द्रमा केन्द्रीय सभापति गर्नुहुन्छ भने जिल्लामा भक्तपुरका पार्टी सभापतिको नेतृत्वमा सबै पार्टी सङ्गठनका साथीहरू लिएर हामी आन्दोलनको आदिफेरी सृजना गर्नेछौँ। नेपाली काङ्ग्रेस यता सङ्घर्ष कार्यक्रममा अगाडि बढाउँदैछ, उता चुनाव भयो भने चुनावी तयारीको लागि पनि उसले आफ्नो रणनीति तयार गर्दैछ। यी सबै काम एकै साथमा अगाडि बढाउने कार्यक्रममा नेपाली काङ्ग्रेस अगाडि बढेको छ। मैले यो जिल्लाको विषयमा मैले कुरो गर्नुपर्दा हामी पुरै तयारीमा छौँ। चुनाव भयो भने तयारी छौँ, सङ्घर्षमा पनि हामी तयारी छौँ। काङ्ग्रेस सडकमा जानुको अर्को कारण चाहिँ चुनावै हुने स्थिति आए पनि प्रधानमन्त्रीले वैशाखमा चुनाव गराउँछन् भन्नेमा विश्वास नहुनु हो। अर्कोतिर लोकतन्त्र र संविधानको मर्ममाथि प्रहार हुँदा चुप बसेको आरोपबाट पनि उसलाई बच्नु छ। त्यसैले अहिलेको सडक सङ्घर्षले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि नभए पनि राजनीतिक रूपमा लाभदायक हुने ठम्ब्याई काङ्ग्रेसको छ। त्यसमाथि कार्यकर्ता परिचालन गर्दै पार्टी महाधिवेशनमा जान समेत सहज हुने आकलनसहित काङ्ग्रेसले सडक आन्दोलन रोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि पर्वत र भक्तपुर सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ। नेपालमा फैलिएको कोरोना भाइरसको आनुवांशिक बनावट भारत, बङ्गलादेश, साउदी अरेबिया, युरोप र अमेरिकामा पाइएको भाइरससँग मिल्दोजुल्दो भएको अनुसन्धानले देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले विभिन्न 10वटा भौगोलिक क्षेत्रबाट सङ्कलन गरेको नमुना परीक्षणबाट यो निष्कर्ष निकालिएको हो। परिषदले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा देखिएको भाइरसको बनावट मिले पनि संरचनात्मक र गैर संरचनात्मक प्रोटिनमा भने परिवर्तन पाइएको छ। प्रोटिनको भूमिका भाइरसलाई शरीरको कोषभित्र प्रवेश गराउनु हो। यसैबीच आज कोरोना भाइरसका 412 सङ्क्रमित थपिएका छन्। 5132 नमुना परीक्षण गर्दा 8% सङ्क्रमण पुष्टि भएको हो। थपिएका सङ्क्रमितमध्ये 61% अर्थात् 251 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 2,63,600 नागेको छ। तीमध्ये 97.4% निको भएका छन्। निको हुनेको सूचीमा आज 483 जना थपिएका छन्। यस्तै सङ्क्रमितमध्ये मृत्यु हुनेको सङ्ख्या आज 4 थपिएर 1903 पुगेको छ। पुस महिना लागेपछि मात्र 173 सङ्क्रमितले ज्यान गुमाइसकेका छन्। बेला न कुबेला बिजुली झ्याप्प जाने समस्याबाट अहिले आम उपभोक्तालाई सताएको स्थिति छ। गत मङ्सिर महिनामा मात्रै उपत्यकामा 709 पटक बिजुली गइसकेको छ। यसरी उपत्यकाका विभिन्न स्थानका उपभोक्ता एक महिनामा झन्डै 22 घण्टा विद्युत उपभोगबाट वञ्चित भएका छन्। जबकि काठमाडौँ उपत्यकामा मागको भार गत वर्षभन्दा कम छ। गत सोमबार दिउँसो 2 बजे उपत्यकाको चपली, भक्तपुर, बानेश्वर, पाटन, बनेपा र चाबैलमा झ्याप्प बिजुली गयो। यो बिजुली नपुगेका कारण होइन, यसको कारण थियो खिम्ती सब स्टेसनका प्राविधिकको कमजोरी।
खिम्ती लामो साँगु प्रसारण लाइनबाट गत आइतबारसम्म 105 मेगावाट विद्युत प्रवाह गर्न सकिन्थ्यो। उपत्यकामा बढ्दै गएको बिजुलीको माग धान्न करेन्ट ट्रान्सफर नामक उपकरण फेर्नुपर्ने देखियो, जसले 120 मेगावाट विद्युत प्रवाह गर्न सक्छ। तर प्राविधिकले सही तरिकाले उपकरण जडान गर्न नसक्दा उपत्यकामा विद्युत आपूर्ति अवरुद्ध भयो। यो त एक उदाहरण मात्रै हो। प्राधिकरणको विद्युत वितरण प्रणालीमा कहिले ट्रान्सफर्मर बिग्रने, कहिले तार जल्ने र कहिले सब स्टेसनमा समस्या आउने गरेका कारण आम उपभोक्ताले शास्ति खेप्नु परेको छ। प्राधिकरणका अनुसार गत मङ्सिरको 1 महिनामा मात्रै 709 पटक बिजुली गएको छ। 362 पटक सूचना विनय र 347 पटक सूचना जारी गरेरै प्राधिकरणले लाइन काटेको थियो। तर प्राधिकरण भने वितरण प्रणाली स्तरोन्नति गर्ने क्रममा यसरी लाइन काटेको दावी गर्छ। तथ्याङ्कहरू केलाउँदाखेरि के देखिन्छ भने समग्रमा गत वर्षभन्दा कमै गएको छ। यसको अर्थ हाम्रो सिस्टममा हामी सुधार गरिरहेछौँ। अब किन चाहिँ यो बिचमा जान्छ भन्दाखेरि दुई कारणले हुन्छ। एउटा ट्रिपिङ र एउटा सटडाउन। ट्रिपिङ भनेको चाहिँ त्यो विद्युत प्रणालीको उत्पादन विद्युत गृहबाट उत्पादन भएर प्रसारण हुँदै हुँदै डिस्ट्रिब्युसन वितरण हुँदै ग्राहकको घरसम्म, ग्राहकको चाहिँ आफ्नो उपभोग्य स्थलसम्म जाँदाखेरि विभिन्न संरचनाहरू पार गर्दै गर्दै आउनुपर्छ। ती विविध प्रकारका संरचनाहरूमा कहीँ न कहीँ केही अवरोधहरू, केही डिस्टर्बेन्सहरू, केही समस्याहरू, प्राविधिक समस्याहरू आउँछन्। त्यस्तो समस्याहरू आउँदाखेरि चाहिँ त्यो ट्रिपिङ हुने भयो। त्यसलाई हामी तत्कालै चाहिँ निराकरण गर्छौँ। मङ्सिर महिनामा मात्रै उपत्यकामा कुल 22 घण्टा बिजुली गएको छ। तर प्राधिकरण भने गत वर्षको तुलनामा यो कम भएको दावी गर्छ। गत वर्षको मङ्सिर महिनामा 65 घण्टा बिजुली गएको प्राधिकरणको तथ्याङ्क छ। त्यस्तै गत वर्ष मङ्सिरमा कुल 1068 पटक गएको बिजुली अहिले 709 पटक मात्रै गएको भन्दै प्राधिकरण व्यवस्थापन विद्युत आपूर्तिको गुणस्तर सुधार हुँदै गएको दावी गर्छ। त्यसैले त्यो ड्युरेसन पनि कम छ। त्यो गत वर्ष 65 घण्टा चाहिँ त्यो बन्द भएको छ भने यसपालि 22 घण्टा मात्रै बन्द भएको छ। त्यो एउटा महिनामा टोटल जोड्दाखेरि यो काठमाडौँ भ्यालीको एउटा चाहिँ स्याम्पलिङ गरेको हरेक महिनामा यस्तै छ। इन एभरेजमा चाहिँ यो सिस्टममा सुधार हुँदै गएको छ। हामीले सुधार गर्दै पनि गइरहेछौँ। ट्रिपिङ सटडाउन गर्नु के को लागि भन्दा सुधारकै लागि हो नि त। बुधबार उपत्यकाको उच्चतम माग 355 मेगावाटको हाराहारी छ, जबकि गत वर्ष यही समयमा 390 मेगावाट माग थियो। गत वर्षभन्दा भार व्यवस्थापनका लागि सहज स्थिति भए पनि पटक पटक बिजुली जाने समस्याका कारण उपभोक्ता त्रसित हुनु परेको छ। सम्भावित समस्याको ख्याल गरी समयमै मर्मत सम्भारमा तदारुकता नदेखाउँदा पनि विद्युत आपूर्तिको गुणस्तरमा अपेक्षित सुधार आउन नसकेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ। ग्राहकले एउटा ब्याङ्कको एटिएम प्रयोग गरी अर्को ब्याङ्कको खातामा रहेको रकम निकाल्दा माघ 1 गतेदेखि प्रति कारोबार 20 रुपियाँ तिर्नुपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन संशोधन गरी मासिक 2 भन्दा बढी अन्तर्ब्याङ्क एटिएम कारोबारमा शुल्क लाग्ने व्यवस्था गरेको हो। चैत दोस्रो सातादेखि लकडाउनलाई मध्यनजर गरी अन्तर्ब्याङ्क एटिएम कारोबार निःशुल्क गरिएको थियो। ब्याङ्कहरूले असोजदेखि नै शुल्क लिन पाउने व्यवस्थाका लागि राष्ट्र ब्याङ्कलाई दबाब दिँदै आएका थिए। राष्ट्र ब्याङ्कले आज जारी गरेको निर्देशन अनुसार उपभोक्ताले माघ 1 देखि अन्तर्ब्याङ्क 2वटा एटिएम कारोबारको शुल्क तिर्नु पर्दैन। त्यसभन्दा बढी हरेक कारोबारमा 20 रुपियाँका दरले शुल्क तिर्नुपर्नेछ। ब्याङ्कले इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, SMS ब्याङ्किङ जस्ता विद्युतीय सेवाको शुल्क लिनुअघि ग्राहकलाई जानकारी गराउनुपर्ने व्यवस्था गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पन्छीजन्य वस्तुको आयातमा रोक लगाउन मातहतका कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयले भारतका 1 दर्जन राज्यमा बर्ड फ्लूको संक्रमण देखिएपछि सतर्कता स्वरूप पन्छीजन्य वस्तुको आयातमा पूर्ण रूपमा रोक लगाउन आज निर्देशन दिएको हो। मन्त्रालयले सीमा क्षेत्रका पशु क्वारेन्टिन कार्यालयलाई सजग रहन पनि भनेको छ। प्रक्रिया पूरा गरी भित्राएर भन्सारमा रोकिएका पन्छीजन्य वस्तु फिर्ता गर्न तथा अवैध तवरमा भित्रिएका वस्तु नष्ट गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। त्यहाँको प्रहरी, स्थानीय प्रशासनको सहयोगमा त्यसलाई हाम्रो बर्ड फ्लू नियन्त्रण आदेश 2064 अनुसार त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ नष्ट गर्ने र नियम अनुसार नै सबै कुरा पुर्याएर कुनै भित्रिएको छ भने त्यसलाई फिर्ता गर्ने र अवैध रूपमा आएको छ भने त्यसलाई त्यहाँ नष्ट गर्ने, त्यो चाहिँ गर्ने हाम्रो प्रोभिजन छ। हामीले त्यो कुरा पठाइसकेका छौँ।
भारतबाट पंक्षी तथा पंक्षीजन्य वस्तुको आयात निकै न्यून मात्रामा हुने गरेको छ। कुखुरा र दानामा नेपाल 2 वर्षदेखि आत्मनिर्भर जत्तिकै छ। देशभर चिसो बढेकाले यसबाट बच्न खानपानसँगै न्यानो लुगा पनि उत्तिकै आवश्यक छ। जाडोमा न्यानोका लागि मात्र नभई अरूभन्दा भिन्न देखिन नयाँ शैली र ढाँचाका पोसाक खोज्ने उपभोक्ताको कमी छैन। तर यसपालि बाहिरबाट आयात कम हुँदा छनौटका विकल्प कम र मूल्य बढी तिर्नु परेको उपभोक्ताको गुनासो छ। देशकै प्रमुख व्यापारिक केन्द्र मध्येको एक काठमाडौँको न्यू रोड बजार अहिले ग्राहकले भरिभराउ छ। कोरोना महामारीका कारण करिब 9 महिना बन्द प्राय रहेको यस बजारमा अहिले भने भिडभाड देखिन्छ। जाडो अचाकली बढेको छ। व्यापारीले जाडोका कपडा भित्र्याएका छन्, तर अघिल्ला वर्षहरूमा जस्तो यो वर्ष ग्राहकका लागि छनौटका धेरै विकल्प भने छैनन्। उपभोक्ता बीच विभिन्न शैली र ढाँचाका कपडाको माग बढे पनि लामो समय केरुङ लगायतका नाका बन्द हुँदा अहिले चाहे अनुसारका फेसनेबल लुगा बेच्न नपाएको व्यापारीको गुनासो छ। लास्ट इयरको स्टक पनि बेचिरहेछ, अलिअलि नेपाल मेड पनि छ होइन। त्योभन्दा नि मेन कुरा चाहिँ आउनुपर्ने, हामी त परनिर्भरता छ नि त व्यापारमा त, अनि चाइनाबाट आउनुपर्ने सामान आइदिएन। अनि तराईको सिप हुँदै आउने त बहुत ढिलो आउँछ, 3 महिना 4 महिना लाग्छ। 1 वर्षदेखि सामान आएन भने चाहिँ मान्छेलाई कस्तो तनाव होला। पहिलाको तुलनामा सामान महँगो हुँदै हुँदै गइरहेछ। सामान नआएपछि भएको सामान त महँगोमा पर्ने हुन्छ। अनि त्यसमाथि यो जाडोको फेरि जाडोभन्दा अगाडि बेच्ने हो नि, जाडोमा सामान बेच्ने होइन नि। यो कारणले गर्दाखेरि चाहिँ आर्थिक हिसाबले चाहिँ बहुत घाटा हुन्छ। अब व्यापारलाई एकदम मर्का परेछ। काठमाडौँ लगायत देशका प्रमुख बजारहरूमा जाडो लाग्न साथ नै विभिन्न फेसनेबल लुगाहरू टाङ्गिएका देखिन्छन्। तर यो वर्षमा पुरानै स्टकमा रहेका सामानबाटै व्यापार धान्नु परेको व्यापारीको भनाइ छ। ग्राहक पनि आफूले चाहे अनुरूपका लुगा पाउनै मुस्किल र पाइहाले पनि मूल्य छोइ नसक्नु भएको बताउँछन्। लिन आएको हुने चाहिँ जाडो पऱ्यो नि त, अनि सामान चाहिँ पहिलाको यो जस्तो चाहिँ छैन क्या अहिले। अब सामान कोरोनाले गरेर पनि होला, प्राइस पनि त्यस्तै बढी छ। त्यही हो। कति टाइम लाग्यो आफूले खोजेको सामान पाउन? खोजे बहिनी त्यति बिहानै आएको, अब निस्किने यहाँबाट। कस्तो प्राइसहरू कस्तो छ अघिल्लो साल र अहिले साल? प्राइसहरू चाहिँ पहिलाको कम्पेरिजन भन्दा एकदमै बढेको छ क्या। बच्चादेखि वृद्धसम्म सबै उमेर समूहका आफ्नै रोजाइ छन्। मङ्सिर र माघ महिना जस्ता विवाह हुने महिना पनि भएकाले यो समयमा चिसोबाट बस्न र पोसाकमा पनि भिन्न देखिन चाहनेको कमी छैन। विशेष गरी विभिन्न डिजाइनका न्यानो कुर्ता, लेहेङ्गा र साडी चोलोको माग पनि यो समयमा बढेको देखिन्छ। यो साल चाहिँ सिजन एकदमै भेलभेटको वात्तै बढेर आएको छ। अर्डर चाहिँ भेलभेटमा वर्क, अनि त्यसपछि प्याचअपहरू, त्यसपछि उलन, त्यसपछि पस्मिनाहरू, त्यस्तैहरू चलिरहेछ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने अर्डर गरेको 2-4 दिनमा नै सामानहरू आइपुग्थ्यो। अहिले त एकदमै गाह्रो छ। 1 महिना अगाडि नै सोच्नुपर्छ कि वैशाखको सिजनको लागि हामीले चाहिँ फ्याब्रिक यस्तो युज गर्छु भनेर अहिले नै सोच्नुपर्ने अवस्था छ। नेपाली बजारमा सबैजसो कपडा चीनबाट आयात हुन्छ, केही मात्र स्वदेशी उत्पादन पाइन्छ। यसपालि विदेशबाट कपडाको आयात कम भएको देखाएर व्यापारीले मूल्य बढाएको उपभोक्ताको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा श्री पाण्डे, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अन्य मुलुकले कोरोना विरुद्ध खोप लगाउन सुरु गरिसक्दा नेपालमा परीक्षण शुल्क समेत नघटाउनुलाई के भन्नुहुन्छ? ए नीतिगत कमजोरी, बी व्यापारिक सोच र सी लागत नै महँगो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नीतिगत कमजोरीमा 54%, बी व्यापारिक सोचमा 48% र सी 39% र सी लागत नै महँगोमा 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। बेला बेला बिजुली गइरहने समस्या कम भएको प्राधिकरणको दावीलाई के भन्नुहुन्छ? ए यथार्थपरक, बी झुटो दावी र सी अपेक्षित सुधार भएन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। कोरोनाको महामारी सुरु भएसँगै बन्द भएका विद्यालय अझै नियमित भएका छैनन्। शैक्षिक संस्था सुचारू गर्ने वा नगर्ने सम्बन्धमा मतभेद कायमै छ।
यसै सन्दर्भमा हामीले लामो समयपछि आंशिक रूपमा मात्रै सञ्चालित अर्घखाँचीमा सोधेका छौँ, नियमित शिक्षण सिकाइमा क्रियाकलाप नहुँदा के असर परेको छ त? जनताको आवाज। पहिला जुन पढाइमा जान्थ्यो उनीहरूको ध्यान, उनीहरूको बाटो चाहिँ अन्य मोबाइलहरू, पब्जीहरू, दुनियाँदारीहरू, उनीहरू चाहिँ आफ्नो ज्ञान बुद्धि घटाउनेतर्फ उनीहरू अग्रसर त भएको छन्। विद्यार्थीहरूले अब कोर्स चाहिँ पुरा गर्ने अनि अतिरिक्त क्रियाकलापहरूमा पनि उनीहरूले सक्षमता प्रदर्शन गर्ने अब तिनले अवसरहरू पाएनन् र जति उनीहरूले पठन पाठनबाट ज्ञान हासिल गर्नुपर्ने त्यति ज्ञान हासिल गर्न चाहिँ सकेन। उनीहरूको चाहिँ शैक्षिक सुधारमा चाहिँ कमजोर भयो। अर्को चाहिँ फाल्तु समय हुनाले चाहिँ उनीहरूले नकारात्मक क्रियाकलापहरूमा अलि संलग्न मौका पाए। जति पढ्थे, जति लगनशीलता थियो, जति टाइम पढाइमा दिन्थे त्यति छैन अहिले। टेक्नोलोजीबाट केही सङ्ख्याले पढे तापनि यो आम रूपमा पुग्न सकेको छैन। यसले विद्यार्थीलाई सामाजिक, आर्थिक र मानसिक रूपमा नकारात्मक असर परेको मैले महसुस गरेको छु। शिक्षण सिकाइ अनलाइन क्लासबाट भयो धेरै महिना, अनि अनलाइन क्लासद्वारा नै हामीले इक्जाम गरायो। अनलाइन क्लासबाट पनि धेरै अप्ठ्यारो भयो। अब कतै नेट नचल्ने, इन्टरनेटको प्रब्लम भयो, कतै अब लाइन जाने, त्यस्ता प्रब्लमहरू भयो। पहिला 8वटा पिरियड हुन्थ्यो भने अहिले 4वटा पिरियड भइरहेको छ। त्यति पुरै सब्जेक्टहरू पढाइ हुँदा विद्यार्थीमाथि अझ बढी लोड भइरहेको छ। विद्यार्थीहरूले चाहिँ जुन रूपले चाहिँ आफ्नो क्षमता विभिन्न भनौँ न अब खेलकुदको रूपमा होस् या अतिरिक्त क्रियाकलापहरू त्यसमा पनि सामेल हुन सकेनन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला लिग 6 महिनासम्म गर्ने योजना यो वर्षका लागि थाती राखी 1 महिनामै सक्ने निर्णय गरेको छ। एन्फाले कोरोना महामारी र अर्को वर्षको क्यालेन्डर व्यवस्थापन गर्नुपर्ने कारण देखाएर महिला लिग यो वर्ष 1 महिनामै सक्ने निर्णय गरेको हो। लिग माघ 7 गतेदेखि फागुन 7 गतेसम्म गरिने भएको छ, जसमा 7 टिमले प्रतिस्पर्धा गर्नेछन्। एन्फाले यसअघि व्यावसायिक बनाउन भनी महिला लिग 6 महिनासम्म सञ्चालन गर्ने योजना बनाएको थियो। महिला लिग चाहिँ अब हामीले यो माघको 7 गतेबाट, किन यो त अब गत मङ्सिरमै हामीले गर्ने योजना थियो, त्यसमा चाहिँ अब मङ्सिरमा चाहिँ हामीले यसलाई लामो 6 महिनै लाने हामीले योजना चाहिँ बनाएको, बिचमा ब्रेक गरेर भए पनि यिनीहरूले लामो समय चाहिँ खेलिराखोस् भन्ने होइन। अब यो कोरोनाले गर्दाखेरि फेरि हामीलाई फेरि निकट भविष्य फेरि सुरु गर्नुपर्ने अवस्था आयो होइन। अब यसलाई लामो गरेर फेरि अर्को साललाई अप्ठ्यारो पार्ने पनि कुरा भएन। त्यसैले एउटा साइकल चाहिँ पुरा गर्न चाहिँ हामीले यसपालि डबल राउन्डमा पनि चाहिँ खेलाउँछौँ होइन। तर हामीले चाहिँ यसलाई चाहिँ 1 महिनाभित्र नै सिद्ध्याएर यो चाहिँ 7वटा टिम बिच नै चाहिँ खेलाउँछौँ र त्यसपछि विदेशी खेलाडीहरूका पनि अब खुसी कुरा छ, सबै टिमहरूले विदेशी खेलाडीका लागि पत्राचारहरू गरिरहेको छ। काठमाडौँमा हुने लिगमा हरेक टिमले 4 जना विदेशी, विभागीय टिम बाहेक अरू टिमले 4 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्। लिगमा 42 खेल हुनेछन्। लिग विजेताले 15 लाख रुपियाँ पाउनेछ। यसअघि विजेतालाई 5 लाख रुपियाँ दिने गरिएको थियो। कोरोना भाइरस महामारीले खेल सङ्घहरूलाई पनि शिथिल पारिदियो। बिस्तारै पुनरागमनको प्रयासमा रहेका सङ्घहरूलाई पहिलेकै स्थितिमा फर्कन कति समय लाग्छ यकिन छैन। बास्केटबल भने सङ्घभन्दा बढी निजी शैक्षिक संस्थाको सहारामा बाँचेको छ। महामारीका कारण स्कुल कलेज बन्द भएकाले खेलाडीमा चिन्ता बढेको छ। कोर्टमा फर्कने आशमा करियर नै सङ्कटमा पर्ने हो कि? बास्केटबल युवाको अत्यधिक आकर्षण रहेको खेलमा पर्छ। खेलाडी उत्पादनको मुख्य थलो मानिने विद्यालयमा बास्केटबल कोर्ट अनिवार्य जस्तै छ। कलेजमा पनि बास्केटबल उत्तिकै लोकप्रिय छ। खेलाडी उत्पादनमा सहयोग पुर्याइरहेका यी क्षेत्र राष्ट्रिय टिमका खेलाडीका रोजगारदाता पनि हुन्। तर अहिले महामारीका कारण स्कुल कलेज सञ्चालन भएका छैनन्। निजी क्षेत्रबाट सुरु भएको व्यावसायिक बास्केटबल लिग आयोजनामा पनि महामारीले चुनौती थपिदिएको छ। सङ्घ योजनाविहीन छ। भनेपछि दे विल बी अ लस अफ च्यालेन्जेस। किन भन्दा अब बजेटकै हिसाबले भन्ने 2020 त ओभरअल सबै निलै भन्नु पर्ला। धेरै जसो बिजनेसेसहरूको, धेरै जसो बिजनेस हाउसहरू प्रब्लमै छन् फाइनेन्सियली। त्यो भएर मार्केटिङमा त्यो पनि बास्केटबललाई पर्याप्त मात्रामा आउला भन्ने चाहिँ मैले आश गरेको छुइनँ। च्यालेन्जेसहरू बढ्छ। कति कुराहरूमा हामीले डाउन प्ले गर्नुपर्ने पनि स्थिति आउँछ। जस्तो उदाहरणको लागि 2020 मा वी ह्याड अ बिग प्लान अफ गोइङ टुवर्ड्स ड्राफ्ट, अझै यसलाई अझै राम्रो गर्ने, प्राइज मनीहरू बढाउने, दुनियाँ कुराहरू हाम्रो प्लानिङमा थियो। तर अब ग्लोबल सिचुएसन नै हेर्ने हो भने धेरै कुरामा ब्रेक लागेको छ। यो पेन्डेमिकको अगाडि पनि इन्टरनल गेमहरू त एकदमै कम थियो होइन। अब त्यसको लागि चाहिँ प्लानिङ गर्नै पर्छ जस्तो लाग्छ सङ्घले।
किनभने तपाईँको स्कुल लेभल गेम अनि त्यसपछि कलेज लेभल गेमहरू त स्कुल कलेजले अर्गनाइज गरि नै रहन्छ। त्यसरी नै अन्डर 18 गेम अन्डर 19 गेम यस्तो गेमहरू पनि भइ नै रहन्छ। तर सिनियर लेभललाई नेसनल प्लेयरहरूलाई आफ्नो ट्यालेन्ट देखाउने आफ्नो पर्फर्मेन्स देखाउने त्यो ठाउँै छैन कि। राष्ट्रिय खेलकुद परिषदमा 2046 सालमा दर्ता भएको सङ्घले 2060 पछि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिएको थियो। भएका साधन स्रोतलाई व्यवस्था गर्न सकिएन भने के हुन्छ भन्ने उदाहरण बास्केटबल बनेको छ। गत वर्ष नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुदमा महिला टिमले रजत र पुरुष टिमले काँस्य जितेको थियो। अरू सङ्घहरू आफ्नो खेललाई चलायमान गर्ने कसरतमा जुट्दा बास्केटबल भने अलमल देखिन्छ। इन्डिभिजुअल यो डिजायर भनौँ अथवा आकाङ्क्षाले मात्रै पनि केही नहुने रहेछ। यसमा चाहिँ एउटा टोटल टिम वर्क भयो भने चाहिँ सकिन्छ। किनभने बास्केटबल भनेको एउटा फ्यामिली हो भन्ने चाहिँ जबसम्म बुझ्दैन तबसम्म चाहिँ के भन्दा अब हामी माथि जानुलाई चाहिँ धेरै गाह्रो हुन्छ। कसैले एउटा काम गर्छु भनेर ल गर्छु होइन कि गरौँ भनेर भन्यो भने होइन यस्तो नगरौँ यसमा यस्तो अब्स्टेकलहरू छ भन्ने त्यस्तो खालको सिचुएसन आउँछ, बारम्बार आइराखेको हुन्छ होइन। र त्यसमा पनि के भन्दा अब समयको माग हेरेर परिस्थिति हेरेर के भन्दा हामीले चाहिँ त्यसलाई चाहिँ निभाएका छौँ सकेसम्म। र म यो भन्दिनँ कि हामी 100% सफल छौँ भनेर भन्दिनँ म। अन्य सङ्घहरू निजी संस्थाको सहयोग नभएकाले व्यावसायिक बन्न नसकेको बताउँछन्। निजी संस्थाहरूले खेलाडी उत्पादनसँगै विभिन्न उमेर समूह तथा सिनियर स्तरका प्रतियोगिता गरिदिँदा पनि बास्केटबल सङ्घलाई आफ्नो जिम्मेवारी बोध भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय ढुटेलका साथ किशन भण्डारी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचन नतिजा अस्वीकार गरिरहेका ट्रम्प समर्थकद्वारा अमेरिकी संसद भवनमै वितण्डा। रक्तपातका बीच दुवै सदनबाट बाइडेन अनुमोदन। अन्ततः शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्न ट्रम्प तयार। चुनावको पक्ष र विपक्षका फरक फरक दाबीले निर्वाचन आयोग दबावमा। तालिका सार्वजनिक गर्न सरकारी पक्षको ताकेता। विरोधी खेमा भन्छ नहुने चुनावको तयारी गर्न मिल्दैन। संसद विघटनको विरोधमा नागरिक समाजको पनि समर्थन जुटाउने दाहाल खेमाको प्रयास। वामदेव गौतम भन्छन् प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले गल्ती गरे। गत वर्षको तुलनामा माग कम हुँदा पनि झ्याप्प बिजुली जाने समस्या रोकिएन। काठमाडौँ उपत्यकामा एक महिनामा 22 घण्टा विद्युत अवरुद्ध। 709 पटक निभ्यो बत्ती। र 6 महिनासम्म खेलाउने भनिएको महिला राष्ट्रिय लिग एक महिनामै सक्ने एन्फाको निर्णय। प्रतियोगिता माघ 7 गतेदेखि। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।